Hello, everyone. Welcome to the My Emotions Matter podcast, where we discuss ideas and knowing oneself, improving relationships, and living a life of purpose all under 10 minutes. This podcast is brought to you by My Emotions Matter, an education company that creates self-reflective learning experiences to develop emotional intelligence in students, teachers, and working professionals. Know more about us by following our social media and also visit us at www.myemotionsmatter.com. I'm your host, Sagar Satyal. And I'm Bhavana Shrestha. And in the next 10 minutes, we'll be talking about, firstly, what did we talk about last week? हाम्रो इमोसनल बिहेभियरमा हामीले सेल्फ रिफ्लेक्ट गराएको Yeah, of course, right? तर हामीले गरेको रिफ्लेक्सन करेक्ट छ कि छैन त? कसरी Can थाहा we पाउने? take a second opinion on that? Yeah. This is a follow-up to last week's reflective questions, because you may already be familiar. Yeah. We are on this process of answering some reflective questions, so that not because we are experts, but because we can reflect together. So that right? means if तपाईँले फर्स्ट टाइम सुन्नु भएको छ भने Please go back to the earlier episode, and earlier- if you love to listen right from the start, होइन, तर at least योभन्दा अगाडिको episode सुन्नुभयो भने यो better context establish हुन्छ होला है. So feeling welcome back to this podcast. Thank you. So last week you had some pretty, observant things to say about yourself. You reflected on quite a bit about your own emotional behavior, होइन? Now, आजको like I've already mentioned, आज चाहिँ हाम्रो त्यो self assessment accurately कसरी गर्ने त भन्ने कुरामा छ, होइन? So मेरो लागि I have a question for you. मेरो लागि question is, आफूले त रिफ्लेक्ट गर्यो तर त्यसको सेकेन्ड ओपिनियन लिनलाई त्यो राइट मान्छे कसरी खोज्ने? Because not a lot of people can find that person. ओके मेरो चाहिँ म पर्टिकुलरली कस्तो हुन्छ भने म आफै चाहिँ एकदमै थोरै मान्छेहरूसँग मात्रै जेल हुन सक्छु त्यो द्याट डजन्ट मिन कि म एकदमै रुड बिहेभियर भएको मान्छे हो त्यो होइन बट आई प्रिफर एकदमै क्लोजली कनेक्टेड पिपल थोरै कनेक्सनमै रमाउने मान्छे भएकोले गर्दाखेरि आफ्नो कुरामा धेरैलाई सेयर गर्न पनि मन पराउँदैन कि अनि सो त्यो हिसाबले गर्दाखेरि मेरो यसै पनि क्लोज नै फ्रेन्ड थोरै हुन्छ र त्यो थोरै फ्रेन्डसँग नै म गरेर आउँछु एउटा वा दुईवटा एउटा मान्छे लगभग मेरो चाहिँ जहिले पनि एउटा मान्छेसँग सेयर गर्ने हुन्छ क्या त्यो आफैमा कहिलेकाहीँ नराम्रो पनि हुन्छ होला मलाई धेरैले कमेन्ट पनि गर्नुहुन्छ एकजनासँग भएपछि पुरानोहरू हेर्दैन भन्ने खालको पनि हुन्छ बट द्याट्स माई बिहेभियर एन्ड मलाई चाहिँ आफैले मैले पुरानो एपिसोडमा भनेको छु थोरै मान्छेलाई मात्रै केयर गर्न सक्छु जस्तो लाग्छ कि सो वान थिङ इज लाइक हु एम आई क्लोज टु अनि त्यो क्लोजनेस पनि कतिसम्म सेयर गर्न सक्ने खालको क्लोजनेस हो त्यसले चाहिँ मलाई एकदमै म्याटर गर्छ आफ्नै बिहेभियरले गर्दा किनभने मैले आफ्नो ट्रु सेल्फ त्यो मान्छेलाई देखाएको छैन भने आई डोन्ट थिङ्क द्याट हि अर सी विल बी एबल टु गिभ मी प्रपर फिडब्याक क्या किनभने म आफै गार्डेड भएर बसिरहेको हुन्छु नि त सो कसरी उसले मेरो के हेरेर गर्छ अनि सो वान फर्स्ट इम्पोर्टेन्ट थिङ इज वेदर आई एम रियली क्लोज र म सेयर पनि राम्रोसँग सबै कुरा मेरो पर्सनल प्रोफेसनल सबै फ्रस्ट्रेसन्स अचिभमेन्ट्स अकम्प्लिसमेन्ट सेयर गर्न सक्छु कि सक्दैन द्याट बिकम्स रियली इम्पोर्टेन्ट Okay, this reminds me of something that I really believe in, that is authenticity creates permission for authenticity. आफू नै authentic भइरहेको छैन भने you cannot expect the other person to be authentic. है For me, it's very important to know that the other person is also highly self-reflective. आफै रिफ्लेक्टिभ छैन भने मलाई कसरी रिफ्लेक्ट गराउने है अर्को कुरा चाहिँ that person should be able to differentiate my behavior from the whole of me. So त्यो भयो भने चाहिँ के हुन्छ नि त्यो मान्छेले तिम्रो यो पर्टिकुलर कुरामा चाहिँ तिम्रो यस्तो देखेको थियो what do you think about this भनेर मलाई just holding up a mirror है and being very specific at the points in which I behave that way. नत्र भए मलाई रिफ्लेक्ट गर्न गाह्रो हुन्छ नि त सो आई थिङ्क द्याट्स अल्सो वान थिङ द्याट्स भेरी इम्पोर्टेन्ट एन्ड एउटा तिमीसँग अग्री गर्नुपर्ने एउटा कुरा चाहिँ म पनि त्यस्तै खालको छु होइन मलाई पनि धेरैजना मान्छे चाहिँदैन एक दुईजनामै मैले मेरो आफ्नो सबै कुरा पाउने भएर चाहिँ मोर लाइकली द्याट आई टर्न टु देम टु हेल्प मी रिफ्लेक्ट अन माइसेल्फ सो द्याट्स समथिङ द्याट आइम भेरी कन्सियस अफ मेरो इमोसनल बिहेभियर पनि त्यस्तै भएको होला होइन नाउ वन्स युभ आइडेन्टिफाइड that person अब त्यो असेसमेन्टमा फर्दर स्टेप्स के हुन्छ हाउ डु यु गो अबाउट इट मेरो लागि चाहिँ टाइमिङ जस्तो कुन कन्टेक्स्टमा बसेर हामी कुरा गरिरहेछ भन्ने हुन्छ कि लाइक एउटा मिटिङबाट आइरहेछ आउने बित्तिकै लाइक आई क्यान्ट आस्क कि म कस्तो खालके मान्छे छु भन भनेर अनि मैले यस्तो त्यो भन भन्ने हुँदैन क्या समटाइम्स कन्टेक्स्टले नै डिफर गरेर हुन्छ क्या म आफै पनि कस्तो खालके मान्छे छु भने मलाई त्यो जस्तो इभन लाइक वी आर भेरी क्लोज होइन म प्रायः धेरै क्रिटिकली पनि तिम्रो बिहेभियर्सहरू पनि हेरेर हुन्छु होइन अनि त्यो हेर्दाखेरि आई टेक टाइम आफै पनि बिकज तिमीले यस्तो खालके बिहेभियर कुनै सपोज मिटिङमा कुनै केही गऱ्यो भने आई डोन्ट लाइक कमेन्ट से कि सागर तिम्रो बिहेभियर त यस्तो रहेछ भनेर म भन्दिनँ क्या आई टेक टाइम आई नोटिस
सर्टेन कुराहरू अनि अर्को मिटिङ जबसम्म म आफै कन्भिन्स्ड हुँदिनँ कि होइन उसको साँच्चीकै यो बिहेभियर रहेछ अनि उसको कुनै पर्टिकुलर आजको डेमा मात्रै देखाएको होइन भन्यो भने चाहिँ when I become fully convinced about it then I come and share with you के सो मेरो लागि पनि त्यस्तै होस् भन्ने म चाहन्छु होइन I don't like people coming and saying कि तिमी त यस्तो खालको मान्छे भनेको आफूलाई पनि मन पर्दैन किनभने के हिसाबमा गइरहेको हुन्छ होइन कुन कन्टेक्स्टबाट गइरहेको हुन्छ सडनली आएर यतिकै तिमीले यस्तो गर्यो भन्दाखेरि त मन पर्दैन नि त अनि मन पर्दैन भन्दा धेरै ऊ पनि लिइँदैन क्या इभन राम्रो फिडब्याक भए पनि लिइँदैन सो मलाई चाहिँ कन्टेक्स्ट एकदमै म्याटर गर्छ कुन ठाउँमा बसेको छ त्यस्तो खाले कन्भर्सेसन चाहिँ इन्ट्रेस्टिङली मलाई म खासै रेस्टुरेन्ट जाने मान्छे होइन तर हुन्छ नि एउटा कस्तो रिफ्लेक्टिभ जोनमा भइरहेको बेलामा मलाई दुईजना मात्र बसेर एकदमै त्यो रेस्टुरेन्टमा बसेर रिफ्लेक्सन गर्न चाहिँ रमाइलो लाग्छ एकदम रमाइलो लाग्छ त्यो लाइट्सहरूमा बसेर होइन त्यो टाइम चाहिँ द्याट बिकम्स भेरी इम्पोर्टेन्ट फर मी के The beauty of this episode is I feel like I'm learning so much about you and we're usually we turn to one another to reflect on these things. मेरो लागि एकदम इम्पोर्टेन्ट एउटा फ्याक्टर भने चाहिँ you don't always have to agree with that person, yes, but you have to trust the other person the most. Yeah. Because that's where that trust is really important to aspect mine. Another thing that I find helpful is not just to reflect about your flaws or your emotional behavior once in a while or just that. तर अरू कुनै कुरा जस्तो भनौँ न कुनै एउटा मुभी हेरेको छ अरू कुनै एउटा बुक पढेको छ भने why don't you and your trusted colleague or your friend or your spouse whoever it is why don't you reflect on how you have come to see that particular material होइन त्यसबाट पनि के हुन्छ भने I think it provides a way into the other person's mind होइन अनि सर्टन वेमा रिफ्लेक्ट गर्दाखेरि एउटा आइडिया बन्छ नि त यो मान्छेले लाइफलाई यसरी हेरेर छ होइन नाउ ओभर द कोर्स अफ टाइम यदि त्यो मान्छेको थिङ्किङ प्याटर्न चेन्ज भयो जस्तो फिल भयो नि नाउ यु क्यान से कि लेट्स गो टु अ रेस्टुरेन्ट लेट्स सिट डाउन मैले तिम्रो लास्ट 1 year चाहिँ तिमी यसरी ड्रिभन भए देखाएको थिएँ अहिले आएर चाहिँ आइम ट्राइङ टु I'm seeing that you've been looking at it slightly differently. Is that true? Now you can give them a benefit of the doubt. It doesn't necessarily have to be a bad thing, but you just make them answer it. Now again, when we answer it, I feel like clarity on the sometimes you don't even have to answer it. Sometimes you can just say, oh, that's a really interesting question. I'll get back to you. Because मेरो आफ्नै पनि एउटा emotional behavior भनेको I'm very slow thinker. So immediately मसँग answer हुँदैन. तर I feel like just being able to listen and being able to take that critical feedback from the other person is also very important. I mean, एकदम defensive भइहाल्छौँ होइन but I think it's important to let our guards down, especially with that one trusted person. त्यो हुन्छ अनि प्लस त्यसमा कस्तो पनि लाग्छ भने हाउ लङ त्यो मान्छेसँग तिमी छौ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ होला के इफ त्यो मान्छेको अगाडिको लाइफ तिमीलाई थाहा छैन भने यु क्यान नट लाइक सिम्पली कम एन्ड गिभ फिडब्याक के अनि फर्स्टमा चाहिँ एज अ ट्रस्टेड फ्रेन्ड यु हेभ टु लाइक कुनै पर्टिकुलर बिहेभियर छ र तिमीलाई त्यो मान्छेले सबै कुरा भनिरहेको छैन भने आफू पनि हुन्छ नि एकदम अथेन्टिक भएर ओके मलाई यस्तो फिल भइरहेछ अनि तिम्रो यस्तो बिहेभियर देखाइरहेछौ आई हेभन सिन यो टाइमसम्म तिम्रो यस्तो खालको बिहेभियर तर तिम्रो लाइफमा त्यस्तो केही भएको थियो कि भनेर त्यो सोध्न पनि इम्पोर्टेन्ट हुन्छ क्या बिकज जे पनि भइरहेको हुन्छ हाम्रो लाइफमा पुरानो स्टोरिजहरूबाट काहीँ न काहीँ हामी कनेक्टेड हुन्छौँ क्या हाम्रो डिसिजन मेकिङहरू पनि पुरानो कुराहरूले गर्दा अफेक्ट भइरहेको हुन्छ होइन सो त्यो कुराहरू पनि बुझ्न एकदमै इम्पोर्टेन्ट छ यु क्यान जस्ट सिम्पली कम एन्ड से कि यस्तो भइरहेको हो कि म त्यही भने त्यो कुरा स्टोरी अझ बुझेर पनि त्यस्तो रहेछ भने चाहिँ देन त्यो फिडब्याक पनि एकदमै अझै हेल्पफुल हुन्छ त्यो मान्छेलाई होइन सो मेबी पुरानो कुरालाई लिएर अहिलेको सिचुएसनलाई पनि त्यसो हेरिरहेको हो कि त्यो त्यही भएर कन्टेक्स्ट इज भेरी इम्पोर्टेन्ट भन्छु क्या म चाहिँ कन्टेक्स्ट र स्टोरिज त्यो थाहा भयो भने धेरै कुराहरू फिडब्याकहरू एकदम अथेन्टिक आउने पनि चान्सेस हुन्छ र सँगसँगै जसको लागि भनिरहेको हो उसले लियोस् भन्ने हुन्छ नि त त्यो लिने चान्सेस पनि एकदमै हाई हुन्छ जस्तो लाग्छ मलाई Yeah, and the chances of receiving is much more higher if you pay for the bill. But then, jokes apart, this was a wonderful, wonderful episode. Discussing on something that was a follow-up to last week's episode. I know last week we discussed how do we describe our own emotional behavior? Yeah. And Ispari is saying, is that true? How do we know it? How do we find that one person who we can trust, who can hold up a mirror and say, hey, what do you think? And then throwing that question back at you, and then seeing if the way you look at yourself and the way other people might look at you is aligned. Right? So listeners, again, the question is pretty evident. Go back, see if there's one person you trust. Why do you trust that person? And try to see if something that you've discovered about yourself recently is something they agree to. Yeah. And yeah, I guess that is it. Feeling. So we've come to the end of this podcast episode. 10 minutes just flies by. So we'll be back again next Tuesday at 8. And until then, see you and have a great week ahead.